7वटा दस्तावेजहरूमा हस्ताक्षर र दस्तावेजको आदान प्रदान पनि भएको छ। नेपाल भारत पारवाहन सन्धि नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवाहन सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने हामी सबैले महसुस गरेको बुझेकै कुरा हो। गत 5 जनवरी 1999 मा संशोधन गरिएको नेपाल भारत पारवाहन सन्धि तथा त्यसको प्रोटोकल र मेमोरेन्डम 6 जनवरी 1979 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवाहनका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू समेत समावेश गरिएका छन्, जसअनुसार वीरगञ्जका अलावा भैरवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरू समेतबाट सिमेन्ट, कोइला, क्लिङ्कर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ। त्यसै गरी नेपालको भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी 3वटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टी मोडल ढुवानीका माध्यमबाट पारवाहन सुविधा सुनिश्चित गरिएको छ। यसबाट पारवाहन माध्यमको विविधीकरण हुने र अन्तर आबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवाहन अधिकार सुनिश्चित हुन गएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म र भारतको सिलगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र चारालीमा ग्रीनफिल्ड टर्मिनल निर्माणमा 50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। अन्तर पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत यो निकै नै महत्त्वपूर्ण रहेको छ। विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन हाम्रो लागि नै बढी आवश्यक रहेको छ। दोधारा चाँदेनी एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धको समझदारी पत्र भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। यो क्षेत्रबाट भारतको पश्चिमतिर रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसे ढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्न जाने, रोजगारी सृजना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा पनि ठोस टेवा पुग्ने विश्वास लिइएको छ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना सम्बन्धी समझदारी पत्र विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेशनल हाइड्रो पावर कर्पोरेसन NHPC र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच
संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम निर्माण भइसकेपछि, जोइन्ट भेन्चर भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि त्यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021 मा सम्झौता भई प्रचलित कानून बमोजिम अध्ययन पूरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण हुने यो परियोजना अरुण तेस्रोको तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निशुल्क प्राप्त हुनेछ। नेपालको नेशनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेशनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र नेपाल र भारत भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी, उद्योगी, व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि हुन गएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया मार्फत थप सरल र सहज र भरपर्दो बन्ने निश्चित भएको छ। नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय संगठन एवं अन्य देशका समकक्षी गरी 98 वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र भारतीय उद्योग परिसंघ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित भई उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा सकारात्मक र अर्थपूर्ण अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक समापनपछि मैले दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक समापनपछि इन्दोरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्टमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दोर स्थित टाटा कन्सल्टिङ सर्भिस TCS को पनि अवलोकन गरियो। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दोरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि निकै अनुकरणीय रहेको हाम्रो सिंगै प्रतिनिधिमण्डलले महसुस गर्यो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022 मा नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठूलो महत्त्व दिएको र उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारत बीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप बलियो बनाउन यस भ्रमणले ठूलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको नयाँ वातावरण सिर्जना भएको छ भने थाती रहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार पनि भएको छ। आम निर्वाचन पश्चातको पहिलो विदेश रहेको यो भारत भ्रमण मैले विगतका केही महसुस पनि गरेँ, परिणाममुखी पनि भयो
र सबभन्दा ठूलो कुरा भारत र नेपालको बीचमा विश्वासको एउटा वातावरण तयार भएको मैले महसुस गरेको छु। यो भ्रमण भएको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन यो भ्रमणबाट कोरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधि सचिव एवं परराष्ट्र र नेपाल सरकारका सबै सम्बन्ध निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले औपचारिक र आधिकारिक रूपमा यस सम्मानित सदनलाई भारत भ्रमणको बारेमा यति जानकारी गराइसकेपछि अब मैले धेरै भन्नुपर्छ भन्ने मलाई लागेको छैन। तैपनि अहिले प्रतिपक्ष दलको तर्फबाट मान्य सदस्यलाई र हिजो पनि उठेका कुराहरूको बारेमा मैले थोरै मात्रै स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेको छु। मुख्य कुरा सीमा सम्बन्धी विषयमा कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित विषय र सीमामा जहाँ जहाँ समस्या छन् ती सम्बन्धी विषयमा म यो सम्मानित सदनलाई पुरै गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु, मैले बडो प्रष्टसँग यी समस्यालाई हामीले समाधान गर्नै पर्छ। जबसम्म सीमा सम्बन्धी यो समस्याको स्थायी र दीर्घकालीन समाधान गरिँदैन नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर बडो प्रष्टसँग अन्य नेताहरूका अतिरिक्त भारतीय प्रधानमन्त्रीसँग समेत प्रष्टसँग राखे। मलाई लाग्छ यति प्रष्टसँग सिमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो र भारतको प्रधानमन्त्रीको हैसियतले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा पुर्याइन्छ भनेर प्रधानमन्त्रीबाट बोलिएको पनि यो पहिलो पटक नै हो। यसमा हामी सबै नेपालीहरू जसले स्थायी रूपमा सीमा समस्या समाधान होस् भन्ने चाहेका छौँ, हामी सबैले गर्व गर्नुपर्छ। हामी सबैले सुनेका छौँ, देखेका छौँ। मैले होइन, मैले त आन्तरिक छलफलको कुरा राखेँ, तर भारतीय प्रधानमन्त्रीले मैले बोल्नुभन्दा अगाडि नै सीमा समस्या पनि अब हल गरिन्छ। हिमालयको उचाइमा दुई देशको सम्बन्ध पुर्याइन्छ। 2014 मा यसै मञ्चबाट हाम्रो सम्मानित सदनलाई उहाँले गरेको सम्बोधन स्मरण गर्दै त्यति बेला उहाँले हिट HIT हिट भनेर भन्नुभएको थियो र अहिले उहाँले त्यसै मञ्चबाट अब चाहिँ हाम्रो हिट मात्रै होइन अब सुपर हिट हो सम्बन्ध भन्ने कुरा भनेको पनि यो पहिलो पटक हो। यसमा हामी खुसी हुने, खुसी मनाउने कि दुःख मनाउने? मलाई लाग्छ यो हामी सबै नेपालीहरूको लागि, सबै राजनीतिक दलको लागि, नागरिक समाज, बुद्धिजीवी सबैको लागि पनि खुसीको कुरा हो कि भारत सरकार र भारत सरकारका शक्तिशाली प्रधानमन्त्रीले सीमा लगायतका समस्या हल गरिन्छ भनेर घोषणा गरेको मलाई लाग्छ यो हामी सबैले खुसी मान्ने कुरा हो। दोस्रो मान्य सदस्यहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, मैले कहीँ पनि विकल्प यो हुन्छ र यसमा जाउँ भनेर प्रस्तावित गरेको छैन। प्रष्ट होस्, प्रष्ट होस्, कहीँ कोही कन्फ्युजन नरहोस्। हामीले भनेका छौँ कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो, नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्ने कुरा सबभन्दा ठुलो कुरा हो भन्ने कुरामा म प्रष्ट छु र मैले त्यही अनुसार आफ्नो भूमिका खेलेको छु। मान्य सदस्यहरूले तथ्य र तर्कलाई सहज र सिधा देखिएको कुरालाई हामी कसैले पनि घुमाउने कोसिस नगरौँ भन्ने मेरो अनुरोध छ। मैले तुलनात्मक रूपमा यो पटकको भारत भ्रमण सफल मात्रै भएन, परिणाममुखी पनि भयो। यो भ्रमण एक अर्कालाई घोचपेच गर्ने र एक अर्कालाई कमजोर देखाउने उद्देश्यद्वारा भन्दा कामकाजी विषयमा आर्थिक, ऊर्जा, पर्यटन, सीमा,
ट्रेड ट्रान्जिट सम्बन्धी सन्धि जस्ता विषयमा बढी गयो। मैले सुरुमै यहाँहरूको अगाडि राखेँ, राजनीतिक मामिलामा पनि कुरा भयो, राजनीति भएन भन्ने होइन, राजनीतिक मामिलामा पनि कुरा भयो। तर राजनीतिक मामिलामा कुरा यसरी भयो कि राम्रो विश्वासको वातावरण बनाएर आउने दिनमा राजनीतिक विषयहरू पनि सम्बोधन गर्ने गरी भयो। यस अर्थमा यो भ्रमण नेपालको लागि, हामी सबै नेपालीको लागि, आर्थिक क्रियाकलापलाई नयाँ गति दिनको लागि, उद्योग व्यवसायको वृद्धिका लागि, दीर्घकालीन हामीले विद्युत व्यापार सम्झौता 10,000 मेगावाट 10 वर्षमा लिने भारत सरकारको कमिटमेन्ट हामी सबैले सुन्यौं, हामी सबैले देख्यौं। यो सानो कुरा होइन। भारत, नेपाल र बंगलादेशको बीचमा त्रिपक्षीय साझेदारी गरेर नेपालको विद्युत सम्बन्धी काम अगाडि बढाउने भन्ने कुरा सामान्य कुरा होइन। मान्य सदस्यहरू, मैले ग्लोबल टेन्डरबाट कुनै एक देशको निर्माण कम्पनीले प्राप्त गरेको र त्यसबाट उत्पादित विद्युत नलिने भन्ने जस्ता कुराको बारेमा मैले द्विपक्षीय वार्ताको क्रममा पनि, तपाईहरुले सुन्नुभयो, प्रेस मिटमा पनि मैले प्रष्टसँग राखेको छु। दुधकोशी हामी सबैलाई थाहा छ, 1200 मेगावाट। त्यहाँ भारतीय कम्पनी पनि छन्, त्यहाँ चिनिया कम्पनी पनि छ। तर त्यो 1200 मेगावाट को विद्युत व्यापार सम्बन्धी भारतले सहयोग गर्नुपर्दछ भन्ने कुरामा भारतको सकारात्मक जवाफ मैले प्राप्त गरेँ। यो पनि हामी सबैको जे होस्, दुधकोशीको मैले कुरा गरेँ, सरी दुधकोशी होइन, तामाकोशी, सरी है, म त्यहाँ शब्द बिग्रियो। तामाकोशीको सन्दर्भमा त्यो कुरा गरिएको छ र भारतको त्यसमा सकारात्मक जवाब प्राप्त भएको छ। र यस अर्थमा सीमानाको विषयमा यति गम्भीर रूपले कुरा गरिएको र एउटा सकारात्मक वातावरण सहित दुवै देशको सरकार एकै ठाउँमा उभिएर समाधान गरिन्छ भनिएको यो पहिलो चोटिमा मैले नेपालको भूमि सम्बन्धी यताउता गर्यो कि भनेर माननीयजीले राखेको देख्दा म असाध्य चिन्तित र पीडित पनि भएको छु। मलाई के लागेको थियो भने यो पटकको मेरो भ्रमण चाहिँ अब के सत्तापक्ष, के प्रतिपक्ष, के नेपाली बुद्धिजीवी, के नागरिक समाज सबैले स्वागत गर्नेछन् र मलाई बधाई दिनेछन् भन्ने सोच्दै आएको थिएँ। यहाँ त बडो विचित्रका तर्क कुतर्क हुन थाले। मैले प्रश्न पार्न चाहन्छु, ती कुरा प्रश्न राखिएको छ र नेपालको भूमि नेपालको हो भनेर स्थापित गर्ने पहिलो कुरा हो र मैले कुनै विकल्पको मैले कुरा गरेको छैन। मान्य सदस्यलाई प्रश्न होस्, मैले बोलेका भिडियो पनि छन्, सबै त छँदैछन् प्रमाण हामीसँग। मैले बोलेको कुरा के हो भने नेपालका केही विज्ञहरू, बुद्धिजीवीहरू विभिन्न रूपमा गरेका उनीहरूका अध्ययनका आधारमा उहाँहरूले भनेका कुरा यस्ता पनि छन् मात्रै भनेको छु। मैले यो गर्नुपर्छ भनेकै छैन। मैले त नेपालको भूमि नेपालको हो भन्ने पहिला स्थापित हुनुपर्छ मात्रै भनेको छु। तर केही बुद्धिजीवीहरूले यो भनेको कुरा, बंगलादेश मोडेलको कुरा मेरो कुरा होइन। कुरा मेरो कुरा होइन। मैले भनेर मैले त्यसै भएर विज्ञहरूको कुरा भनेको छु। मैले विज्ञहरूको कुरा भनेको छु। विज्ञहरूले यो पनि भन्ने गरेका छन्। तर मुख्य कुरा त सीमा समस्या हल गर्ने कुरा हो, बाहेक मैले केही पनि भनेको छैन। अनि म माथि आरोप लगाएर अझ बढी राष्ट्रहित विपरीत, अब नाम भन्नै बल गर्नुहुन्छ नि त, मलाई भन्न केही नै अप्ठ्यारो। तपाईलाई पनि थाहा छ, विज्ञहरूले बोलिराख्नु भएकै छ नि।
तर मेरो त्यो प्रस्ताव होइन, यस्ता पनि तर्क छन्। समस्यालाई थाही र दिगो रूपले समाधान गर्न विकल्पहरूबारे पनि छलफल हुन सक्छन्। मात्रै भनिएको कुरालाई अतिरञ्जित ढङ्गले लिन र जनसमुदायमा कन्फ्युजन क्रिएट नगर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै भन्ने हो भने यो पटकको भ्रमण साँच्चै कामकाजी भ्रमण भएको छ। नेपालको राष्ट्रिय हित प्रवर्धनका सन्दर्भमा मान्यले भन्नुभयो यो भनेपछि परिस्थिति बिग्रिन्छ, ऊ भनेपछि सबै त मैले भने तपाईँले भने जति कुन चाहिँ बाँकी रह्यो? पञ्चेश्वर पनि आएकै छ, बाढी डुबान पनि आएकै छ, अर्को पनि आएकै छ, अर्को नि आएको छ, अनि सबै परिस्थिति बिग्रिन्छ भनेर छोड्यो भन्न मिल्छ र? केही पनि छोडिएको छैन। समाधान हुन खोजेको म खालि केमा मात्रै गम्भीर भएको छु, म यो सम्मानित सदनलाई भन्न चाहन्छु, केही कुरा हामीले समयभन्दा अगाडि धेरै होहल्ला गर्यो भने समाधान हुने पनि नहोला कि भन्ने चिन्ता छ। मैले कुरा चाहिँ सबै गरेको छु। मैले सबै गरेको छु, समाधान गर्ने हेतुले गरेको छु, बिगार्ने हेतुले होइन। नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने हेतुले भने, बिगार्ने हेतुले होइन। त्यसकारण मान्य सदस्यहरूलाई यथार्थ जे हो, तथ्य जे हो, त्यसलाई त्यही रूपमा बुझिदिन अनुरोध गर्दछु। राम्रो भएकोमा हामी सबैले राम्रो भन्ने आँट गरौँ न, त्यो पनि त ठुलो कुरा हो। राम्रो भएकोलाई पनि नराम्रै भन्न पर्ने। त्यसरी चाहिँ हाम्रो देशलाई फाइदा गर्दैन भन्ने मेरो भनाइ छ। यो पटक म सुरुदेखि आर्थिक समस्या समाधान गर्ने उपायहरूको खोजीमा, सार्वजनिक र निजी क्षेत्रको अर्थपूर्ण परिणाममुखी सहकार्यको क्षेत्रमा, जनतालाई सेवा दिने ठाउँमा जनतालाई सुविधा दिने कुरामा, सुशासन प्रवर्धन गर्ने कुरामा सम्पूर्ण तागत सहित र इमानदारीका साथ लागेको छु भन्ने मलाई गर्व छ। र अहिलेको भारत भ्रमण पनि मेरो त्यही कमिटमेन्टको एउटा नयाँ उदाहरण हो भन्ने मेरो विश्वास छ। मलाई लाग्छ इतिहासले भोलि हामी सबैले पनि सम्झने छौँ, यो भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ आयाम प्रदान गरेकै रहेछ भन्ने विश्वास हुनेछ भनेर म व्यक्त गर्न चाहन्छु। र अब मान्य सदस्यले उठाएका अरू विषयमा पनि मैले आफ्नो धारणा संक्षिप्तमा राख्न चाहन्छु।